पढेर जानिन्छ कि पढेर जानिन्छ। आज म पढेर जानेको कुरा होइन पढेर जानेको कुरा सबैमा सेयर गर्दैछु। हामी तिनजना साथी रक्षा, रुक्सना अनि म रचना एकदमै मिल्थ्यौँ। रमाइला थिए ती पलहरू, जुन सम्बन्धको मिठासले जिन्दगी मग्नसँग बित्दै थियो। तर एक दिन हाम्रो सम्बन्धमा सानो कुरामा तिक्तताको सुरुवात भयो। बिस्तारै ती तिक्तताहरू नकारात्मक प्रतिस्पर्धामा रूपान्तरण हुँदै गयो। रक्षा भने फरक शैलीमा आफ्नो दिनचर्याहरू बिताउँदै गइन्, उनी पढाइमै निरन्तरता दिँदै गइन्। रुक्सनाको कुनै पनि क्रियाकलापले ऊभन्दा माथि आफूलाई उत्कृष्ट साबित बनाउनमा कुनै पनि कसुर बाँकी नराखी मतलिन हुन्छ। रुक्सनालाई पनि त्यस्तै लाग्थ्यो होला, जहिले पनि जेमा पनि मलाई जित्न तल्लीन देख्थ्यो। यसरी चाहिने कुरामा भन्दा नचाहिने कुरामा हाम्रो प्रतिस्पर्धाले चरम बिन्दु लिन थाल्यो। रक्षा भने आफ्नै पठन पाठनतिर व्यस्त थिइन्। एक दिन त्यस्तो समय आयो जुन समयले मलाई कहिले बिर्सन नसकिने पाठ सिकाएर गयो। पढाइमा रक्षा पास भए, म र रुक्सना भने फेल भयो। हामीले हिँडेको बाटो गलत रहेछ थाहा पायो। प्रतिस्पर्धा गर्नु त राम्रो हो, तर राम्रा राम्रा कुरामा मात्र प्रतिस्पर्धा गर्नुपर्ने रहेछ भन्ने कुराको ज्ञान भयो। साथीभाइहरूसँग मनमुटाव भएन, मिलेर अघि बढ्न सकिन्छ, जसबाट ठुला ठुला सफलता हात पार्न सकिन्छ भन्ने कुरा बुझेँ। साथै तपाईँहरूले पनि बुझ्नुभयो होला भन्ने विश्वास लिएकी छु।